सबले बाइबल खोल्ने छौं। यिर्मयाको पुस्तक 32 खोल्ने छौं। 17 27 म तपाईको लागि पढ्ने छु। यिर्मया 32 को 17। हे परम प्रभु परमेश्वर, तपाईले नै आफ्नो महाशक्ति र पसारिएको बाहुले आकाश र पृथ्वी सृष्टि गर्नु भएको हो। तपाईको लागि कुनै काम कठिन छैन। 27 सबै मानव जातिका परमेश्वर म हुँ, के कुनै कुरो मेरो निम्ति कठिन छ र? परमेश्वर सोध्दै हुनुहुन्छ। सबै मानव जातिका परमेश्वर म हुँ, के कुनै कुरो मेरो निम्ति कठिन छ र? 17 पढ्ने छ फेरि दोबारा। हे परम प्रभु परमेश्वर, तपाईले नै आफ्नो महाशक्ति र पसारिएको बाहुलीले आकाश र पृथ्वी सृष्टि गर्नुभएको हो। तपाईको लागि कुनै काम कठिन छैन। सबले भन्नुहोस् आमेन। भन्नु, परमेश्वरको लागि कुनै काम कठिन छैन। अनलाइन भन्नु, चर्चमा हुनेहरू भन्नु, परमेश्वरको लागि कुनै कामहरू कठिन छैन। परमेश्वरको निम्ति कुनै कुरा इम्पोसिबल छैन। हालेलुया। तपाईको लागि इम्पोसिबल होला, डाक्टर साहबको लागि इम्पोसिबल होला, तर परमेश्वरको लागि कुनै कुरा असम्भव छैन, कुनै कुरा कठिन छैन। सबले भन्नेछ आमेन। सबले भन्नुहोस् आमेन। कुनै कुरा कठिन छैन। सबले भन्नु फेरि एकचोटि, परमेश्वर तपाईको लागि कुनै कुरा कठिन छैन। तपाईको निम्ति कुनै कुरा इम्पोसिबल छैन। सब कुरा पोसिबल छ, सब कुरा सम्भव छ। हालेलुया, हालेलुया। अनि यो वचन के छ? म सारा मानव जातिका परमेश्वर हुँ, मेरो लागि के कुनै कुरा कठिन छ? यिर्मया अगमवक्ता भन्नुहुन्छ, हे परम प्रभु तपाईले आफ्नो शक्तिशाली, महाशक्तिशाली बाहुलीले स्वर्ग पृथ्वी सृष्टि गर्नुभयो। सो तपाईको लागि कुनै पनि कुरा कठिन छैन। सबले भन्नेछ आमेन। परमेश्वरको लागि कुनै पनि कुरा कठिन छैन, कुनै पनि कुरा गाह्रो छैन। हालेलुया। केवल तपाईले परमेश्वरको चंगाईमाथि, परमेश्वरको छुटकारामाथि, परमेश्वरको काममाथि विश्वास राख्नुहोस्। र तपाईले भन्नुहोस् कि परमेश्वर तपाईको निम्ति कुनै पनि कुरा कठिन छैन, कुनै पनि कुरा गाह्रो छैन। सब कुरा पोसिबल छ। हालेलुया। परमेश्वर आफै पनि भन्नुहुन्छ, म सारा मानव जातिका परमेश्वर हुँ। केवल मानव जातिका मात्र नभएर हरेक प्राणीका परमेश्वर हुँ। मेरो लागि कुनै कुरा कठिन छैन। मानिसलाई बचाउन मेरो लागि कुनै कुरा कठिन छैन। मानिसलाई उसको बिमारीबाट निको पार्न मेरो लागि कुनै कठिन छैन। यदि मैले यत्रो ठुलो संसार जब मैले आफ्नै वचनले, आफ्नो हातले बनाएँ भने के मेरो लागि मानिसलाई छुटाउन, निको पार्न, मानिसको समस्याबाट छुटाउन मेरो लागि के कठिन छ? छैन। हालेलुया। मेरो एउटै मात्रै मेरो मुखको वचनले सारा स्वर्ग पृथ्वी सृष्टि भयो। केवल मुखको, मेरो मुखको वचनले सारा कुरा बनियो। जो कुरा बनाउन मानिसलाई वर्षौं लाग्छ, जो कुरा निर्माण गर्न वर्षौं लाग्छ, परमेश्वर भन्नुहुन्छ, हेर स्वर्ग कत्रो, पृथ्वी कत्रो छ, पृथ्वी बाहेक सबै थोक कति छन्। ती सबै कुरालाई मेरो मुखले, मेरो मुखको शब्दले मैले बनाएको हुँ, मेरो हातले बनाएको हुँ। हालेलुया। म तिमीहरूको अङ्गहरू बनाउन जान्दछु भने म तिमीहरूको अङ्गको सुरक्षा गर्न पनि जान्दछु। म तिमीहरूको अङ्गहरूलाई निको पार्न सक्छु। मेरो लागि कुनै पनि कुरा कठिन छैन। म मुर्दालाई जीवित पार्न सक्छु भने जीवितै व्यक्तिलाई के निको पार्न सक्दिन? हालेलुया। वचनमा हामी पाउँदछौँ, लाजरस भन्ने एकजना व्यक्ति जो चाहिँ मरेको 4 दिन भइसकेको थियो, उसलाई चिहानमा गाडिसकिएको थियो।
बिस्तारै उसको लास पनि सड्न थालिसकेको थियो। उसको बडी येशू मसीह त्यस सिंहानको मुखमा जानुभयो र लाजरसलाई बोलाउनु भयो। त्यस मृतकलाई भन्नुभयो लाजरस त जीवित भएर आइज। परमेश्वरको वचनले कमान्ड गर्नुभयो। परमेश्वरले भन्नुभयो लाजरस त जीवित भएर आ। वचनले भन्दछ लाजरस त्यस चिहानबाट जीवित भएर आउँदछ, जो कि 4 दिन अगाडि नै गाडिसकिएको थियो, दफन गरिसकिएको थियो। हालेलुया। परमेश्वर प्राण नभएको व्यक्तिलाई परमेश्वर फेरि दोबारा प्राण राख्न सक्नुहुन्छ, हाल्न सक्नुहुन्छ भने प्राण भएका व्यक्तिहरू, तपाईँ जीवित व्यक्तिलाई के परमेश्वर छुटाउन सक्नुहुन्न? के तपाईँको समस्याबाट तपाईँलाई छुटाउन सक्नुहुन्न? तपाईँको समस्याभन्दा धेरै गुणा परमेश्वर शक्तिशाली हुनुहुन्छ, महान हुन्छ। हालेलुया। केवल उहाँको हातमाथि विश्वास गर्नुहोस्, उहाँको बाहुलीलाई तपाईँले विश्वास गर्नुहोस्, उहाँको कामलाई विश्वास गर्नुहोस्। अनलाइन चर्च बुझ्दै हुनुहुन्छ? केवल तपाईँले उहाँको कामलाई विश्वास गर्नुहोस्, उहाँको हातलाई विश्वास गर्नुहोस्, उहाँमाथि भरोसा गर्नुहोस्। केवल तपाईँले उहाँलाई भरोसा गरे हुन्छ, केवल तपाईँले उहाँमाथि विश्वास राखे हुन्छ, बाँकी काम परमेश्वर गर्नुहुन्छ। आमेन। हालेलुया। बाँकी काम परमेश्वर गर्नुहुन्छ। तपाईँको काम हो परमेश्वरलाई भरोसा गर्नु, परमेश्वरलाई विश्वास गर्नु। प्रभु तपाईँको लागि केही कुरा कठिन छैन। डाक्टरले भन्नुभयो घर जाऊ, तिम्रो लागि अब केही आशा छैन। साथीहरूले भने, छिमेकीले भने तिम्रो अब समय छैन, लास्ट अवस्थामा छौ। परमेश्वर भन्नुहुन्छ म तँलाई बचाउने परमेश्वर, म तेरा परमेश्वर, मेरो लागि कुनै कुरा कठिन छैन। म तँलाई आशीष दिने परमेश्वर हुँ। म तँलाई छुटाउन सक्छु, म तँलाई ब्लेस गर्न सक्छु, तँलाई छुटाउन सक्छु। म तँबाट मेरो गवाही, मेरो महिमा लिन सक्छु। हालेलुया। जो बिमारी हुनुहुन्छ, जो समस्यामा हुनुहुन्छ, यही भन्नुहोस् प्रभु मलाई बचाउनुहोस् ताकि म तपाईँको महिमा गर्नेछु। मलाई निको पार्नुहोस्, म गवाही दिनेछु। मलाई छुनुहोस्, मलाई डेलिभर गर्नु, मलाई छुटकारा दिनुहोस्, म तपाईँको महिमा गाउनेछु। हालेलुया। म तपाईँको नाउँलाई म प्रचार गर्नेछु, तपाईँको नाउँ, तपाईँको कामलाई म प्रचार गर्नेछु। जहाँ जानेछु म तपाईँको कामको प्रचार गर्नेछु। चाहे चङ्गाई सानो होस् चाहे ठुलो होस्, आशिष सानो होस् या ठुलो होस्, छुटकारा सानो होस् या ठुलो होस्, प्रभु म तपाईँको गुणगान गाउनेछु, तपाईँको महिमा गाउनेछु। हालेलुया। म तपाईँको सेवा गर्नेछु। मलाई बचाउनुहोस्। म जान्दछु मेरो लागि कुनै पनि कुरा अथवा तपाईँको लागि मेरो छुटकारा कुनै पनि तरिकाले असम्भव छैन, सम्भव छ। आमेन। सबले भन्नेछ हालेलुया। परमेश्वर आफै भन्नुहुन्छ मेरो बाहुलीले म तँलाई बचाउने छु। म तेरा परमेश्वर हुँ, सारा मानिस जातिका परमेश्वर हुँ। म तँलाई छुटाउन सक्छु, तँलाई निको पार्न सक्छु, म तँलाई ब्लेस गर्न सक्छु, तँलाई दुष्ट आत्माको अट्याकबाट तँलाई छुटाउन सक्छु। आमेन। म तेरा पापबाट म तँलाई बचाउन सक्छु, म तेरा पापबाट तँलाई छुटाउन सक्छु। तँमाथि भएका श्रापहरूबाट म तँलाई फ्री गर्न सक्छु। तँमाथि गरिएको जादु टोनाबाट म तँलाई छुटाउन सक्छु, किनकि म तेरा परमेश्वर हुँ। हालेलुया। म तँलाई प्रेम गर्दछु। भजन 91 मा लेखिएको छ, तैँले मलाई प्रेम गरेको कारण, तैँले मलाई आफ्नो परमेश्वर बनाएको कारण, तैँले मलाई ग्रहण गरेको कारण म तँलाई बचाउनेछु, तँलाई छुटाउनेछु, म तँलाई आशीष दिनेछु र तँलाई नयाँ दर्शन दिनेछु र लामो आयु दिएर म तँलाई आशीषित गर्नेछु। सबले भन्नेछु आमेन। हालेलुया। केवल तपाईले यसरी प्रार्थना गर्नुहोस्, भन्नु प्रभु म त तपाईलाई ग्रहण गरेको हो, तपाईलाई प्रेम गरेको हो। तपाईले कसरी मलाई बिर्सिनुहुन्छ, कसरी तपाईले मलाई भुल्नुहुन्छ? तपाईको सेवा मैले गरेको छु प्रभु, मलाई कसरी तपाईले बिर्सिनुहुन्छ? सो मलाई बचाउनुहोस्, मलाई निको पार्नुहोस्, मलाई छुटाउनुहोस्। आमेन। अबको बाँकी जीवन जो मेरो लाइफमा आउनेछ म तपाईको सेवा गर्नेछु। सबले भन्नेछु आमेन।
परमेश्वरले हन्नाको प्रार्थना यसकारण सुन्नुभयो। हन्नाले कसरी प्रार्थना गरेकी थिए, हे परमेश्वर, यदि तपाईले मलाई सामुएल दिनुभयो भने, यदि तपाईले मलाई सन्तान दिनुभयो भने म तपाईको सेवा गर्नेछु र मेरो छोराले पनि तपाईको सेवा गर्नेछ, आजीवन यस मन्दिरमा बसेर तपाईको सेवा गर्नेछ। त्यसकारण परमेश्वरले हन्नाको प्रार्थना सुन्नुभयो। आमेन, आमेन। परमेश्वरले तपाईको प्रार्थना किन सुन्ने, परमेश्वरले तपाईको प्रार्थना के कारण सुन्ने, परमेश्वर त्यो प्रार्थना सुन्नुहुन्छ, त्यस कारण सुन्नुहुन्छ ताकि तपाईले पनि कमिटमेन्ट गर्नुहोस्। आमेन। तपाईले पनि एक वाचा गर्नुहोस्, प्रभु तपाईले मलाई बचाउनुहोस्, मलाई निको पार्नुहोस्, मलाई छुटाउनु, मलाई ब्लेस गर्नु। आमेन। ताकि म जिन्दगीभर तपाईको सेवा गर्नेछु, तपाईको महिमा गर्नेछु। तपाईको लागि कुनै कुरा कठिन छैन। फेरि भन्नु, परमेश्वर तपाईको लागि कुनै कुरा कठिन छैन। आमेन। किनकि तपाईँ मेरा परमेश्वर हुनुहुन्छ। म मानिस जो तपाईले बनाउनु भयो मलाई, मेरा परमेश्वर तपाईँ हुनुहुन्छ र तपाईले भनिसक्नु भएको छ म मानव जातिका परमेश्वर हुँ अथवा मानिस जातिका परमेश्वर हुँ। स्पेशल म मानिस जातिको परमेश्वर हुँ। मैले मानिसलाई एक उत्तम सृष्टिमा सृष्टि गरेको छु, त्यसकारण म अरूलाई भन्दा मानिसलाई धेरै प्रेम गर्छु। हालेलुया। म तँलाई बचाउने छु, म तँलाई मर्न दिने छैन, म तँलाई छुटाउने छु र मेरो नाउँको महिमा लिनलाई पनि म तेरो जीवनमा छुटकारा दिनेछु। आमेन। हालेलुया। किनकि त निको भइसकेपछि त बाँचेपछि तैँले मेरो सेवा गर्नेछस्। मैले यसै कारण तँलाई रोजे, यसै कारण तँलाई चुने। त मेरो सेवक होस्। आमेन। त मेरो सेविका होस्, त मेरो छोरा होस्, त मेरो छोरी होस्। म तेरा परमेश्वर हुँ। तेरो र मेरो बीचमा घनिष्ठ सम्बन्ध छ। तर मेरो बीचमा एक घनिष्ठ सम्बन्ध छ। यसकारण म तँलाई कसरी बिर्सु, म तँलाई कसरी भुल्नु। हालेलुया। म तँलाई भुल्ने छैन, म तँलाई बिर्सने छैन। मलाई थाहा छ तेरो छुटकाराको दिन, तेरो चङ्गाइको दिन, तेरो आशिषको दिन मलाई थाहा छ। हालेलुया। म तँलाई भुल्ने छैन। तँलाई बढाउने दिन मलाई थाहा छ, तेरो लेभललाई बढाउने दिन मलाई थाहा छ, तँलाई अघिल्लो महिमामा लाने समय मलाई थाहा छ। मैले बिर्सेको छैन। नान्ती केवल मेरो बाटो हेर। आमेन। केवल म माथि विश्वास गर, केवल म माथि भरोसा गर। म तँलाई बचाउने छु। सबले भनेछु आमेन। म तँलाई छुटाउने छु। म तेरा अधर्महरू माफ गर्नेछु, तेरा पापहरू क्षमा गर्नेछु र तेरा रोगहरू निको पार्नेछु। भजन 103 मा परमेश्वरले भन्नुभएको छ, म तेरा अधर्म क्षमा गर्नेछु, म तेरा पाप माफ गर्नेछु र तँलाई म निको पार्नेछु, तेरा रोगहरू म निको पार्नेछु। सबले भन्नेछ आमेन। हालेलुया। फेरि भन्नुहोस्, हे परमेश्वर तपाईको लागि कुनै कुरा कठिन छैन, कुनै कुरा असम्भव छैन। हालेलुया। जब तपाईको मनमा असम्भव भन्ने कुरा आउँछ, मनमा जब तपाईको मनमा कठिन भन्ने कुरा आउँछ, के परमेश्वरले सक्नुहुन्छ, के म चर्चमा गएर निको हुन्छु, के म चर्चमा गएर बचाइनेछु, के म चर्चमा गएर ठिक हुनेछु भनेर यदि तपाईको मनमा आउँछ भने त्यतिखेर भन्नुहोस्, परमेश्वर तपाईको नाउँमा कुनै कुरा कठिन छैन अथवा तपाईमा कुनै कठिन छैन। तपाईँ मलाई बचाउन सक्नुहुन्छ, तपाईँ मलाई छुटाउन सक्नुहुन्छ। तपाईको निको पार्ने शक्ति मलाई दिनुहोस्, तपाईको छुटाउने शक्तिले मलाई छुटाउनुहोस्। तपाईँ बाहेक मलाई बचाउने कोही परमेश्वर छैन, तपाईँ बाहेक मेरो अरू कोही परमेश्वर छैन। केवल तपाईले मात्र मलाई बचाउन सक्नुहुन्छ, केवल तपाईले मलाई निको पार्न सक्नुहुन्छ, केवल तपाईले मात्र मलाई ब्लेस गर्न सक्नुहुन्छ, तपाईले मात्र मेरो सिचुएसनहरूलाई परिवर्तन गर्न सक्नुहुन्छ। सबले भनेछ हालेलुया। तपाईले मात्र मेरो शरीरका दुर्बलतालाई तपाईले छुटाउन सक्नुहुन्छ, हटाउन सक्नुहुन्छ र मलाई बलियो बनाउन सक्नुहुन्छ। तपाईले मात्र मलाई लामो आइदिन सक्नुहुन्छ, केवल तपाईले मात्र नयाँ दर्शन दिन सक्नुहुन्छ मलाई, केवल तपाईले मात्र मलाई ब्लेस गर्न सक्नुहुन्छ। म तपाईलाई मेरा परमेश्वर ठान्ने छु। हालेलुया। मेरो भरोसा डाक्टरमा हैन प्रभु तपाईमा छ। मेरो भरोसा अरू संसारको शक्तिमा हैन प्रभु तपाईमा छ। हालेलुया।
म कहाँ जाऊँ प्रभु तपाईले मलाई बचाउनुहोस्, तपाईले मलाई निको पार्नुहोस्, मलाई ब्लेस गर्नुहोस्। हालेलुया। आज यो वचन सुन्नु, आज तपाईँ यहाँ चर्चमा आउनु तपाईको लागि व्यर्थ नहोस्। आजको रात तपाईको लागि ठुलो गवाईको कारण होस्। आजको रात परमेश्वरको लागि ठुलो गवाई, एक ठुलो महिमा दिने रात होस् तपाईको लाइफमा येशूको नाममा। हालेलुया। म परमेश्वरको दास भएको नाताले यस पुलपिटबाट तपाईलाई न्यू लाइफ रिलिज गर्दछु, नयाँ जीवन छुटकारा रिलिज गर्दछु यीशु मसीहको नाममा। हालेलुया। परमेश्वरले तपाईलाई बचाउन्, परमेश्वरले तपाईलाई सुरक्षित गरून्। आमेन। परमेश्वरले तपाईलाई हरेक असम्भव कुराहरुमा परमेश्वरले तपाईलाई सम्भव हुनको लागि परमेश्वर आफैले सबै काम गरून्। आमेन। तपाईले चारैतिर सम्भव देख्नु भएको छ, चारैतिर तपाईले पोसिबिलिटी देख्नु भएको छ। तपाईको लाइफमा, तपाईको आँखामा, तपाईको नजरमा इम्पोसिबल भन्ने कुरा तपाईको थटमा नरहोस् कहिले पनि। हालेलुया। आजबाट सधैँ तपाईले भन्नुभएको छ परमेश्वरको लागि कुनै कुरा कठिन छैन। हालेलुया। सो म ठुलो प्रार्थना माग्छु, म ठुलो अनुरोध गर्छु परमेश्वरसँग, म ठुलो भिजन राख्छु, म ठुलो दर्शन राख्छु, म ठुलो रिक्वेस्ट राख्छु प्रार्थनाको परमेश्वरसँग। क्यान्सर मेरो परमेश्वरको अगाडि ठुलो छैन। हालेलुया। कुनै भाइरस मेरो लागि ठुलो छैन, कुनै कोरोना भाइरस मेरो लागि ठुलो छैन। आमेन। कोरोना भाइरस भन्दा धेरै शक्तिशाली मेरा परमेश्वर हुनुहुन्छ। क्यान्सर भन्दा ठुलो शक्तिशाली मेरा परमेश्वर हुनुहुन्छ। एचआईभी भन्दा ठुलो शक्तिशाली परमेश्वर मेरा हुनुहुन्छ। आमेन। हालेलुया। तपाईको क्यान्सरका कीटाणुहरू मार्न सक्ने मेरा परमेश्वर हुनुहुन्छ, तपाईको परमेश्वर हुनुहुन्छ। भाइरसलाई खत्म गर्न सक्ने परमेश्वर, नष्ट गर्न सक्ने परमेश्वर तपाईँ मेरा परमेश्वर हुनुहुन्छ। आमेन। सबै समस्याहरूलाई निप्ट्याउन सक्ने परमेश्वर तपाईँ मेरा परमेश्वर हुनुहुन्छ। हालेलुया। आज हामी त्यो परमेश्वरलाई विश्वास राख्दछौँ। आमेन। आज तपाईको लाइफमा जो हुनुपर्ने हो काम नभएको कारण यही हो, मनमा शंका छ, मनमा डाउट छ, परमेश्वरलाई सानो देख्दै हुनुहुन्छ, परमेश्वरलाई सानो देख्दै हुनुहुन्छ, परमेश्वरलाई कमजोर देख्दै हुनुहुन्छ। परमेश्वर बारम्बार बाइबलमा भन्नुहुन्छ म शक्तिशाली परमेश्वर हुँ, मेरो बाहुली शक्तिशाली छ, म तँलाई छुटाउन सक्छु भन्नुहुन्छ परमेश्वर बारम्बार, म तँलाई बचाउन सक्छु भन्नुहुन्छ परमेश्वर बारम्बार। तर तपाईको मनमा डाउट छ, डाउट हटोस्, शंका हटोस्। 100% आफैलाई परमेश्वरमा समर्पण गर्नु। तपाईका बिमारी, तपाईका रोग, तपाईका समस्या। आमेन। हालेलुया। आउँदो दिनमा तपाईले ठुला गवाई सुन्नु हुनेवाला छ। अनलाइन छ, तपाईले ठुलो गवाई सुन्नु हुनेवाला छ। आत्मामा देख्दैछु यस सेवकाईद्वारा ठुलो गवाई तपाईँ सुन्नु हुनेछ, तपाईका छिमेकीहरूले सुन्नेछन्। आमेन। केवल परमेश्वरलाई भन्नुहोस् हे प्रभु तपाईमा कुनै कुरा असम्भव छैन, सब कुरा तपाईमा सम्भव छ, कुनै पनि कुरा कठिन छैन। यिर्मया 32 को 17 ले भन्छ, यिर्मया 32 को 27 ले भन्छ परमेश्वर तपाईमा कुनै कुरा कठिन छैन। हालेलुया। मेरा आदतहरू परिवर्तन गर्न सक्नुहुन्छ तपाई, मेरा बिहेभियरहरू चेन्ज गर्न सक्नुहुन्छ तपाई। जे कुराले तपाई दिक्क हुनु भएको छ, जे कुराले तपाई एकदम तपाईले ह्यान्ड्स अफ गरिसक्नु भएको छ, आफैलाई समर्पण गर्नु भएको छ, त्यो कुरामा सक्दिन भनेर डोन्ट वरी, परमेश्वर सम्भव तुल्याउन सक्नुहुन्छ तपाईलाई। आमेन। तपाईलाई त्यो आदतबाट, तपाईलाई त्यो बानीबाट छुटकारा दिलाउन सक्नुहुन्छ परमेश्वर। जुन कुराले दुखित हुनुहुन्छ, कहिले छुट्ला यो आदत, कहिले छुट्ला यो बानी, कहिले छुट्ला यो प्रब्लम, कहिले यो समस्यामाबाट हट्ला। सबले भन्नेछौँ हालेलुया। हट्नेछ एक दिन। आमेन। प्रभुको वचनमा लेखिएको छ तैले विश्वास मात्रै गर, विश्वासमा तैले आज्ञा मात्रै गर, हे तेरो अगाडिबाट डाँडा पनि खोलामा फ्याँकिनेछ, डाँडा पनि उब्किएर जानेछ, डाँडा पनि पर्वतहरू पनि उखलिएर जानेछ। आमेन। तपाईका बिमारीका जराहरू आज राति उखलिएर जाने यीशु मसीहको नाम। दुष्ट आत्माले तपाईलाई जुन जरा गाडेको छ त्यो जरा उखलिएर जाओस् यीशु मसीहको सामर्थ्य नाममा।
तपाईँको प्रब्लमको जराहरू उखालिएर जानु यीशु मसीहको सामर्थ्य नाम। क्यान्सरका जराहरू उखालियो, आमेन। दुष्ट आत्मा जादु टोनाका जराहरू उखालियो, टिबी रोगका जरा उखालियोस्, तपाईँका बिमारीका जराहरू उखालियो, तपाईँको घर, तपाईँको परिवार, वाइफ हस्बेन्डमा चलेको गडबडीको जरा उखालियोस्। तपाईँ फ्री हुनुभएको यीशुको नाममा। वर्षौं अगाडिबाट तपाईँको पुस्ताबाट चल्दै आएको श्राप तपाईँको जीवनबाट उखालियोस्। त्यो श्रापको जरा तपाईँ ब्लेस हुनुभएको फाइनल यीशुको नाममा। हालेलुया। तपाईँको डाउट, तपाईँको शङ्काको जरा उखालियोस्, ताकि पूर्ण रूपमा तपाईँ बिलिभर हुनुभएको, विश्वासी हुनुभएको। आमेन। केवल तैँले मलाई विश्वास गर, केवल तैँले मलाई पुकार, केवल तैँले मलाई सङ्कटको बेलामा पुकार, केवल त समस्यामा परेको बेला मलाई खोज। हेर, म तँलाई बचाउन आउने छु, म तँलाई जवाब दिन आउने छु। मैले भने फेरि पनि भने, मेरो लागि कुनै पनि कुरा कठिन छैन। आमेन। हालेलुया। यस, केवल तपाईँले मुखबाट यो कुरा भन्नुहोस्, परमेश्वर आजबाट, परमेश्वर तपाईँको नाउँमा कुनै कुरा कठिन छैन। हालेलुया। मेरो जीवनमा जे पनि तपाईँले ल्याउन सक्नुहुन्छ, जे पनि तपाईँले गर्न सक्नुहुन्छ। मेरो जीवनमा आशिष ल्याउन सक्नुहुन्छ, मेरो जीवनमा चङ्गाई ल्याउन सक्नुहुन्छ, मेरो जीवनमा छुटकारा ल्याउन सक्नुहुन्छ, मेरो जीवनमा ब्लेसिङहरू ल्याउन सक्नुहुन्छ, मेरो जीवनमा गुड न्युज ल्याउन सक्नुहुन्छ। आमेन। मेरो जीवनमा विजय ल्याउन सक्नुहुन्छ। सबले भन्नेछ हालेलुया।